विकास का लागि वित्त सम्बन्धमा आज हुन गएको यस महत्त्वपूर्ण संवाद कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रमले नेपालको लागि विकास वित्तको आवश्यकता पूरा गर्न, खाका निर्माण गर्न र सोको लागि सम्भाव्य उपायहरू पहिचान गर्न सहयोगी हुने मेरो विश्वास छ। संयुक्त राष्ट्रसङ्घमा हुने समिट फर फ्युचर कार्यक्रममा नेपालको सार धारणा प्रस्तुत गर्ने गरी तपाईँहरू निष्कर्षमा पुग्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दिगो विकासको लक्ष्य हासिल गर्ने अभियानमा कोही नछुटुन् भन्ने मुख्य नाराका साथ संयुक्त राष्ट्रसङ्घले विकासका लागि वित्त परिचालन गर्न जोड दिँदै आएको तथा विकासोन्मुख र अल्प विकसित मुलुकमा लगानीका लागि स्रोतको कमी नै मुख्य चुनौतीको रूपमा देखा परेको अवस्थामा यो सान्दर्भिक विषयमा संवाद आयोजना गर्नुभएकोमा म आयोजकहरूलाई सरकारको तर्फबाट धन्यवाद भन्न चाहन्छु। विकासोन्मुख र अल्प विकसित मुलुकहरूको आन्तरिक राशि परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको र सार्वजनिक ऋणको भार बढ्दै गएको कारणले विकासका लागि स्रोतको जोगो गर्नु चुनौतीपूर्ण बन्दै गएको छ। राजस्वको अधिकांश हिस्सा सार्वजनिक ऋण भुक्तानीमा लगाउनु पर्ने बाध्यताले सामाजिक सुरक्षा तथा विकासका लागि विकासका गतिविधिमा सरकारको लगानी संकुचित हुने देखिएको छ। यसले दिगो विकासको लक्ष्य पुरा गर्ने सङ्कल्पलाई टाढा धकेल्ने जोखिम बढेको छ। अर्कोतर्फ जलवायु परिवर्तनको प्रभावबाट यी मुलुकहरू बढी प्रभावित बनेका छन्। उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि, विकास सहायताको घट्दो प्रवृत्तिले विकासोन्मुख र अल्प विकसित देशहरू थप समस्यामा रहेका छन्। यस सन्दर्भमा समृद्धिको यात्रालाई निरन्तरता दिन विकास वित्तका नवीन तथा वैकल्पिक उपायहरूको उपयोग गर्नुपर्ने देखिएको छ। आन्तरिक स्रोतको अलावा निजी पुँजी तथा विकास सहायता लगायत सम्भाव्य सबै स्रोतको अधिकतम उपयोग गर्ने गरी विकास वित्तको खाका तय गर्नुपर्ने अवस्था सृजना भएको छ। मैले व्यक्त गरेका यी विषयहरू नेपालको सन्दर्भ पनि चुनौतीपूर्ण रूपमा रहेका छन्। कुल गृहस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात तुलनात्मक रूपमा राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती छ। प्रत्यक्ष वैदेशिक लगानी र बाह्य क्षेत्रबाट हुने पुँजी प्रभाव तुलनात्मक रूपमा न्यून छ। सार्वजनिक ऋण सुरक्षित तहमा नै भए पनि आगामी दिनमा यसमा चुनौती थपिने देखिन्छ। उच्च व्यापार घाटा, न्यून आर्थिक वृद्धि दर र लामो समयदेखि संरचनात्मक समस्याका रूपमा अर्थतन्त्रमा विद्यमान छ। नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको छ। हामीले कार्बन उत्सर्जनमा नगण्य योगदान रहे पनि हामीलाई गैर अनुपातिक असर परेको हुँदा अनुकूलनमा निकै ठुलो रकम छुट्याउनु पर्नेछ। यसैले नेपाल विकास वित्तका लागि नयाँ स्रोत र उपकरण जुटाउनु पर्ने पक्षमा उभिएको छ। विकास साझेदारहरूसँग यी विषयमा पर्याप्त अन्तर्क्रिया गरी अगाडि बढ्न सरकार दृढ छ। हाम्रो विकास साझेदारहरूको महत्त्वपूर्ण योगदान छ। म विकास साझेदारहरूलाई पनि स्रोतको कमी हुन नदिए हाम्रो साझा लक्ष्य हासिल गर्न अझ बढी हातेमालो गर्न आग्रह गर्न चाहन्छु। नेपाल सरकारले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको छ। 16 आर्थिक योजनाले निजी क्षेत्रको भूमिकालाई उच्च महत्त्व दिएको छ। निजी क्षेत्र सरकारको साझेदार हो, हाम्रा लक्ष्य अलग छैनन्। सरकार निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन सधैँ तयार छ। त्यसैले निजी पुँजी आकर्षित गर्ने गरी विकास वित्तको खाका निर्माण तथा उच्च प्रतिफलयुक्त आयोजनाको पाइपलाइन निर्माण गरी लगानी जुटाउन आवश्यक छ। हामी रोजगारी सहितको विकासको पक्षमा छौँ। युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेश बनाइ रोजगार स्वरोजगार बनाउन र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयत्नरत छ। सरकार र निजी लगानी बढाउन सकेमा स्वदेशमा नै कामका अवसरहरू बढाउन सकिन्छ। नेपालको विकास प्रयासमा स्वदेशी पुँजी र प्रविधि मात्र पर्याप्त छैन,
सरकार विदेशी पूँजी र प्रविधि भित्र्याउन सबै नीतिगत र कानुनी पूर्वाधार निर्माण गर्न कटिबद्ध छ। कानुनी सुधार र नीतिगत स्पष्टताका लागि थप कामहरू गर्दै लगिनेछ। सन् 2026 सम्ममा अधिकम विकसित मुलुकबाट स्तरोन्नति हुने भएकोले हामीले गैर एलडिसी श्रेणीमा स्तरोन्नतिका लागि संक्रमणकालीन रणनीति विकास गरिरहेका छौँ। विकासोन्मुख मुलुकमा स्तरोन्नतिले ल्याएका अवसरहरूको उपयोग गर्न र थप लगानी आकर्षित गर्न हामी चाँडै नै सार्वभौम क्रेडिट रेटिङ सम्पन्न गर्दैछौँ। आन्तरिक स्रोत परिचालनमा क्षमता अभिवृद्धिका साथै स्रोत बाँडफाँड र खर्च क्षमता अभिवृद्धिको महत्त्वलाई म स्वीकार गर्दछु। यसका लागि नेपाल सरकारले हाम्रो सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमा सुधार ल्याउन नीतिगत सुधार गर्दै आएको छ। मौजुदा करहरूलाई थप प्रगतिशील बनाउन, करका आधारहरू सुदृढ र विस्तार गर्न, राजस्व प्रणालीलाई विद्युतीकरण गरी विनियोजन र खर्च क्षमता बढाउन हाम्रो प्रयास रहनेछ। 28 कोप सम्मेलनका क्रममा कम विकसित मुलुकहरूलाई प्रविधि हस्तान्तरण मार्फत क्षमता र सक्षम र आत्मनिर्भर बनाउनु पर्ने विषय उठेको थियो। नेपाल जस्ता देशहरूले विकासोन्मुख मुलुकमा स्तरोन्नति पश्चात समेत प्रविधि हस्तान्तरणमा सहयोगको निरन्तरता गर्न सामूहिक रूपमा अन्तर्राष्ट्रिय फोरमहरूमा आवाज उठाउन म अनुरोध गर्छु। विशेष गरी उत्पादन क्षमता सुदृढीकरण, निर्यात प्रतिस्पर्धात्मकता, व्यापार वित्तमा पहुँच, सिप हस्तान्तरण र कनेक्टिभिटी, बजार पहुँच, व्यापार सहजीकरण र प्रविधि हस्तान्तरणमा केन्द्रित रहेर नवीन वित्तीय उपकरणहरूको विकास र उपयोगका लागि निरन्तर साझेदारी, सहयोग र अन्तर्राष्ट्रिय सहयोगको लागि हामीले सामूहिक रूपमा वकालत गर्नुपर्दछ। मैले यसपटक पद बहाली गर्दा विकास वित्तका नवीन उपकरणहरूको उपयोग रणनीति तर्जुमा गरी लागू गर्ने निर्णय गरेको छु। साथै युएनडिपीको सहयोगमा एकीकृत राष्ट्रिय वित्त खाका तयार हुँदैछ। हामी यथाशीघ्र यसलाई कार्यान्वयनमा लैजान चाहन्छौँ। यस प्रक्रियामा प्राविधिक सहयोगको लागि दात्री निकायलाई अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा यस महत्त्वपूर्ण संवाद कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सक्रिय रूपमा सहभागी भई योगदान गर्न म अनुरोध गर्न चाहन्छु र सबै कार्यक्रममा सहभागी हुन नसके तापनि हाम्रा मन्त्रालयका साथीहरू तपाईँहरूको माझमा रहनुहुनेछ। यहाँ तपाईँहरूले राख्नुभएका विचार र सुझावहरूलाई अर्थ मन्त्रालयले रिपोर्ट गरी आवश्यकता अनुसार त्यसलाई सम्बोधन गर्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।